हेलो एन्ड वेलकम ब्याक। आजको नयाँ भिडियो एपिसोडमा तपाईँलाई स्वागत छ। र आजको भिडियोको शीर्षक तपाईँले अघि नै थम्बनेलबाट देखिसक्नु भएको छ। र यो नेपाली टाइपिङ गर्ने बेलामा उकार इकार हान्ने बेलामा अटो करेक्ट भइदिन्छ, त्यसले गर्दा हामीले उकार इकार हान्न पाउँदैनौँ। र एउटा सेटिङ मिलाउनु पर्छ, त्यो सेटिङ म तपाईँलाई सिकाउनु गइरहेको छु यस भिडियोमा। र म सुरुमा यो कान्तिपुर फन्टमा अलि ठुलो फन्ट गर्दैछु। यहाँ मैले कुन लेख्न लागेको छु र यस्तो भएको छ, अटोमेटिक रूपमा यस्तो आएको छ। ल हेर्न सक्नुहुन्छ, यहाँ पनि यस्तो भएछ। मैले यसलाई चाहिँ कन्ट्रोल जेड हान्यो भने मात्रै उकार आउँदछ। यसले गर्दा चाहिँ टाइपिङ गर्दाखेरि टाइम धेरै वेस्ट हुने हुनाले एउटा सेटिङ छ, त्यो सेटिङको लागि हामी फाइलमा गएर अप्सनमा जान सक्छौँ। र यहाँ तपाईँले प्रुफिङ भन्ने एउटा देख्न सक्नुहुन्छ, त्यहाँ जानुपर्छ। र यहाँ अटो करेक्ट अप्सन भन्ने छ, हामी त्यहाँ जानुपर्छ, त्यहाँ क्लिक गर्नुपर्छ। र त्यहाँ जाने बित्तिकै यस्तो किसिमको इन्टरफेस आउँछ। र यसमा चाहिँ अटो फर्मेट एज यु टाइप भन्ने अप्सन छ, त्यहाँ जानुपर्छ। र यो माथिको दुईटालाई चाहिँ हामी अनसिलेक्ट गर्नुपर्छ। र माथिको यो दुईटा बक्सलाई चाहिँ हामी अनसिलेक्ट गरेर ओके गऱ्यो भने अब चाहिँ हामीले त्यो सेटिङ मिलाइसकेका छौँ। अब सजिलै हामी टाइप गर्न सक्छौँ। चेक गरौँ है त कुन। ल हेर्नुहोस्, यहाँ सजिलै हामी टाइप गर्न सक्छौँ। यसले गर्दा टाइम पनि बचत हुने अनि धेरै झन्झटिलो नहुने। र यदि तपाईँ टाइपिङ जब गर्नुहुन्छ, कतै टाइपिङ गर्नुहुन्छ भने तपाईँलाई एकदमै यो टिप्सले चाहिँ एकदमै हेल्प गर्दछ। र यसलाई अपनाउन सक्नुहुन्छ यदि तपाईँ यो कुरामा स्ट्रगल गर्नुभएको छ भने त। सो गाइज, आजको लागि यति नै। यस भिडियो तपाईँलाई राम्रो लागेदेखि सब्सक्राइब गरिदिनु होला। र आउने नयाँ भिडियोहरू मैले लिएर आउनेछु।